open ceremony, operation ceremony, right? Miss Gwen's open ceremony. Studio. We are going to introduce this one. Oh, Albert Studio ma jaadai cha bhai. First ceremony match bhai raha cha yo. Ekdam ramailo cha. Bhopal cha bhai. Area, we have to go this way. Okay. Entrance area, ticket area. We have to go keep your tickets open. यहाँबाट चाहिँ जानु हो यो
सेक्युरिटी गेट चेक भएपछि हो अब अलबेट स्टेडियम गयो ठ्याक्कै इन्ट्रासमा छ अनि यहाँबाट चाहिँ भित्र छिर्नुपर्छ अब गेट नम्बर खोजेर अब गेट नम्बर कता कता छ त्यही अनुसार जानु पऱ्यो हामी है गेट नम्बर यहाँ माथि लेखेको छ गेट नम्बर टूदेखि पाँचसम्म यहाँ रहेछ होइन गेट नम्बर छ यो गेट नम्बर अनुसार हामी जानु पऱ्यो गेट नम्बर 14 भएछ म गेट नम्बर 14 जाँदैछु है यो अल ब्याड स्टेडियम गयो म्याप छैन यहाँबाट जानुपर्छ पोर्चुगलको हो ए कतारकै रहेछ कतारको म 7 नम्बर गेटमा जाँदैछु 14 नम्बर गेटमा जाँदैछु कतार सपोर्टरहरूको आज कतार इक्विटरको छ इक्विटरको खेल्नु चाहिँ बाबा राम्रो भइरहेछ यहाँ भोलिन्टियर छ भोलिन्टियरले यहाँ गाइडेन्स गरिरहेको छ यो चाहिँ ब्राजिलको सपोर्टर हो जस्तो छ होइन यो 8 नम्बर गेट यहाँ रहेछ अब 8 भनेपछि 14 भनेपछि अझै उता जानु पर्यो आठ नम्बर गेट भएर उता 14 नम्बर गेट पुग्नु पर्यो स्टेडियम चाहिँ यिनीहरूको कल्चरल त्यो कल्चरल टेन्ट जस्तो भयो
यो सबभन्दा माथिको भाग हो यो, यहीँबाट हामी चाहिँ स्टेडियमभित्र छिर्छौँ। धेरै दामी छ यो, लेभल फोरमा छ यो सबभन्दा माथि। यहाँबाट हामी भित्र छिर्छौँ। अब यहाँ अनुसार यो नम्बर हेर्ने, यो लेभल नम्बर कुन छ, यो नम्बर अनुसार चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ। अब यहाँ आउँछ ग्रोसरी पार्ने ठाउँ छ यो चाहिँ। यहाँबाट त कोल्ड ड्रिङ्कहरू किन्ने लाने, भिसा कार्ड यसो मान्छेहरू आइरहेछ।
الله الرحمن الرحيم من قطر من بلاد العرب. أرحب بالجميع في بطولة كأس العالم 2022. لقد عملنا ومعنا كثيرون من أجل أن تكون من أنجح البطولات، بذلنا الجهد واستثمرنا في الخير للإنسانية جمعاء. وأخيراً وصلنا إلى يوم الافتتاح، اليوم الذي انتظرتموه بفارغ الصبر بدءاً من هذا المساء، وطوال 28 يوم سوف نتابع ومعنا العالم بأسره بإذن الله. سوف يجتمع الناس على اختلاف yellow card for Qatar, player number 19, Al-Mawiz Ali. البطاقة الصفراء لمنتخب قطر، لاعب رقم 19، المعز علي.